एभ्रिवान नमस्कार म प्रेरणा मेहता अनि म चाहिँ यो बोर्ड मेम्बरको म चाहिँ यो क्लबको एउटा मेम्बर हो अनि हेलो विपुल चौधरी उहाँ चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ अनि बिस्तारै हाम्रो दर्शक महानुभावहरू जोडिँदै हुनुहुन्छ हामीसँग प्लिज वेट भन्दै हुनुहुन्छ विपुल चौधरी सरले बिस्तारै जोडिँदै हुनुहुन्छ हाम्रो दर्शक महानुभावहरू एकछिन पर्खिदिनु होला अनि हामीसँग अहिले उपस्थित महानुभावहरूले अन्तिमसम्म साथ दिनु होला भन्ने धेरै धेरै रिक्वेस्ट छ हाम्रो हामीसँग प्रपर क्यामेरा र लाइटिङ नहुँदाखेरि त्यसको लागि चाहिँ हामी धेरै नै माफी चाहन्छौँ सुरुमा यस्तै हो अब के गर्नु सो यहाँ हामीलाई माथिबाट अर्डर आइसक्यो अर्डर नै भनौँ अब त स्टार्ट प्लिज स्टार्ट म्याम भनेर यहाँ भन्दै हुन्छ विपुल सरले सो अझै पनि हाम्रो दर्शकहरू जोडिँदै गर्नुहुन्छ स्टार्ट गरौँ होला अब त सो गुड इभिनिङ एन्ड हेलो एभ्रिवान नमस्कार म प्रेरणा मेहता यस क्लबको एउटा मेम्बर अनि म चाहिँ आज यहाँहरूको सामु एउटा छोटो र मिठो टपिकमा शीर्षकमा वक्तृत्व गर्न गइरहेकी छु अनि अझै पनि जोडिँदै हुनुहुन्छ हामीसँग दर्शक महानुभावहरू अनि अन्तिमसम्म साथ दिनुहुन धेरै नै धेरै अनुरोध छ हजुरहरू सबैजनालाई अरू पनि दर्शक महानुभावहरू जोड्दै गर्नुहुन्छ हामी चाहिँ कार्यक्रम अब अगाडि बढाउँ सो म चाहिँ यही क्लबको एउटा मेम्बर हो अनि आज चाहिँ म वक्तृत्व गर्न गइरहेको छु एउटा छोटो र मिठो टपिकमा र मैले रोजेको टपिकको नाम भन्नुपर्दा डिस्क्रिमिनेसन अथवा भेदभाव हो अनि सर्वप्रथम त म यस कमिटीका बोर्ड मेम्बर्सहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यस्तो सुनौलो मौका दिनुभएकोमा यहाँहरूको सामु आफ्नो कुरा राख्ने यस्तो सुनौलो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू अनि कार्यक्रम सुरु गर्नुभन्दा अगावै म हजुरहरूलाई हाम्रो क्लबको बारेमा केही जानकारी गराउन चाहन्छु हाम्रो क्लबको नाम शान्ति युवा क्लब तथा पिस युथ क्लब ले चिनिन्छ अनि हाम्रो क्लबको मेन एजेन्डा अथवा मोटो भन्नुपर्दाखेरि चाहिँ
सेभ ह्युम्यानिटी सेभ लाइफ हो। अनि यसको मेन अफिस चाहिँ विराटनगर 11 उपस्थित छ। अनि तर हामी मेम्बर्सहरू भन्नुपर्दा झापा, मोरङ, सुनसरी अनि सप्तरी अनि नेपालका अरू पनि विभिन्न कुनाहरूबाट हामी मेम्बर्सहरू यहाँ जोडिएका छौँ। अनि यो हाम्रो क्लबको मेन मोटो भन्नुपर्दाखेरि क्रिएट अ रियल चेन्ज हो। अनि यसको स्थापना यही 2077 साल ज्येष्ठ 2 गतेदेखि भएको हो। अनि अब ढिला नगरिकन हाम्रो वक्तृत्वतिर लागौँ है त। डिस्क्रिमिनेसन अथवा भेदभाव भन्ने बित्तिकै हजुरहरूको मनमा के आउँछ त? ल यहाँ कमेन्ट गर्नु त। हजुरहरूको पनि कमेन्ट पढौँ न। हजुरहरूलाई डिस्क्रिमिनेसन अथवा भेदभाव भनेको के हो जस्तो लाग्छ? कमेन्टहरू खासै देखिनँ मैले। सो डिस्क्रिमिनेसन अथवा भेदभाव भन्नुपर्दाखेरि चाहिँ ओके ओके सो डिस्क्रिमिनेसन खासै भन्नुपर्दा त अकर्डिङ टु गुगल डिस्क्रिमिनेसन भनेको के भन्छ अजस्ट अर प्रिजुडिसियल ट्रिटमेन्ट डन टु ग्रुप अफ ह्युम्यानिटी अफ पिपल अनि मेजरली बेस्ड अन दि race or creed or sex or any kind of religion is known as discrimination according to Google. So अझै पनि हाम्रो यहाँ दर्शक महानुभावहरू जोडिँदै हुनुहुन्छ हामीसँग। बिस्तारै अगाडि लाँदै गरौँ कार्यक्रमलाई पनि। सो या अनि डिस्क्रिमिनेसन भन्नुपर्दाखेरि चाहिँ यही नै हो। डिस्क्रिमिनेसन भनेको अ काइन्ड अफ ब्याड ट्रिटमेन्ट अथवा भेदभाव जसले चाहिँ एउटा पर्टिकुलर ग्रुप अफ पिपललाई चाहिँ छुट्याइदिन्छ अथवा डोमिनेट तल्लो देखाउने काम गर्छ। त्यसलाई नै डिस्क्रिमिनेसन भनिन्छ। के भन्छ यसका भन्नु पर्दा त एकदमै धेरै डिसएडभान्टेजहरू छन्। अनि डिस्क्रिमिनेसन इन नेपाल भन्दाखेरि हजुरहरूको दिमागमा के आउँछ त? डिस्क्रिमिनेसन इन नेपाल भन्दाखेरि फेरि हजुरहरूको दिमागमा के आउँछ होला त? कमेन्टहरू खासै मेरो पनि सुरुचोटि भएर होला धेरैजनाले हामीसँग जोड्न चाहनु भएन। अलिक ढिलाइ पनि भयो। 4 बजे भनेको थियो तर 5 बज्न लागेको छ। त्यसको लागि हामी धेरै नै क्षमा चाहन्छौँ। हजुर डिस्क्रिमिनेसन अन द बेसिस अफ रिलिजन पनि हो। अन द बेसिस अफ रिलिजन पनि हुन्छ नेपालमा डिस्क्रिमिनेसन चाहिँ। सो ओके मेरो दिमागमा चाहिँ मेनली अनि यो हुन पनि हो कुरा चाहिँ डिस्क्रिमिनेसन भन्ने बित्तिकै एउटा क्लिङ्क हुन्छ नि। क्लिङ्क के गर्छ भने
त पहाडे त मधेसे। पहाडे मधेसे भनेको अहिलेदेखि होइन, उहिलेदेखि आउँदै चलिआएको हो होइन। आई डोन्ट नो किन चाहिँ यस्तो भनेर छुट्याइन्छ। अब यत्रो 21st सेन्चुरी 22औं शताब्दीमा आइपुगिसक्यौँ हामी, सरी 21औं शताब्दीमा आइपुगिसक्यौँ हामी, 22 पनि सुरु हुन लागेको छ। अनि कहाँ त पहाडे त मधेसे भनेर हुन्छ त यतिको अहिलेको बेलामा। यस्तो यस्तो पाराले त कसरी हामी एकअर्काको खुट्टा तान्ने अनि अरूलाई अगाडि बढ्नै नदिने भए हाम्रो देश कसरी विकासको बाटोतिर लम्किन्छ त। सो हो, यो कुरालाई चाहिँ कसैले पनि नकार्न चाहिँ सक्दैन। नेपालमा अझै छ त्यस्तो, जहाँ गए पनि हल्का त्यस्तो चाहिँ हुन्छ नै। तर त्यस्तो हुनुपर्ने हो र, त्यस्तो हुनुपर्ने हो जस्तो चाहिँ मलाई लागेन। किनभने पहाडमा बस्नेलाई पहाडे अनि मधेसमा बस्नेलाई मधेसे भनिन्छ भने हामी सबै त नभनौँ, प्राय हामी सबै मधेसमै त बसिरहेछौँ अहिले। किन तराईको पपुलेसन जनसङ्ख्या यति वृद्धि हुँदै गइरहेको छ, अनि यहाँ रिसोर्सेसहरू अनि के रिसोर्सेसहरूको किन यहाँ डेफिसियन्सी हुँदैछ, किन कमी हुँदैछ। यहाँ के भन्छ, मान्छेलाई ल्यान्ड पुगेको छैन, सेल्टर पुगेको छैन, मेन खानेकुरा फुड पुगेको छैन। किन त तराईमा मान्छेहरू माइग्रेट भएर आएका छन्। अनि त्यसमाथि पनि यहाँ पपुलेसन डेन्सिटी जनसङ्ख्या पहिल्यैदेखि नै बढी भएकोले वृद्धि हुँदै गएको छ। सो आई डोन्ट थिङ्क, मलाई यस्तो लाग्दैन कि मधेसमा बस्ने के भन्छ त मधेसे त पहाडे भन्नुपर्ने। किनभने हामी सबैजना मधेसी नै हौँ, किनभने हामी मधेसमै बस्छौँ। हामी सबैजना मधेस, तराई भनेकै मधेस हो, अनि मधेसमा बस्नेलाई मधेसी भनिन्छ। सो यसमा केही पनि नराम्रो मान्नुपर्ने कुरा चाहिँ छ जस्तो मलाई लागेन। अनि यस्तो हाम्रो ठट्टै भाषामा भन्नुपर्दाखेरि मधेसमा बस्नेलाई धोती बिहारी भनेर जिस्काइदिन्छन्, अनि पहाडबाट आएकाहरूलाई चाहिँ पाखे, मलाई पाखे भनेर जिस्काइदिन्छन्। यस्तो हुनुपर्ने हो र। चित्त त सबैको दुख्छ नि, किन नदुख्नु। अनि हो, त्यो चाहिँ हो नै। तर मधेसी बिहारी भनेर चाहिँ त्यो चाहिँ अलिक भएन जस्तो लाग्यो मलाई। किनभने हाम्रो सीता माता जुन हाम्रो देशको एउटा नेसनल प्राइड पनि हो, अनि भ्रिकुटी अनि अरू पनि त्यस्तो धेरै नेसनल प्राइडहरू छन्। तर सीता माता जनकपुरमा जन्मिनु भएको, अनि त्यहाँका मान्छेहरूलाई पनि बिहारी भनेर जिस्काइदिएपछि त कसरी नेसनल प्राइड नै रहेन नि, त्यस्तो पनि हुन्छ त। अनि त्यो चाहिँ हुनु भएन जस्तो मलाई लाग्छ। अनि त्यसपछि भन्नुपर्दाखेरि अरू धेरै कुरामा डिस्क्रिमिनेसन अझै पनि छ जस्तो लाग्छ मलाई। हुन पनि हो, अन द बेसिस अफ डिफ्रेन्ट कास्ट, क्रिड, रिलिजन, जेन्डर। त म ठुलो जात, त सानो जात, त अछुत, तैँले छोएको चल्दैन, अनि के भन्छ त मुला आइमाई मान्छे, तैँले के गर्न सक्छेस् भनेर अहिले पनि हाम्रो सोसाइटीमा यस्तो धेरै कुरा खोज्दै जाने हो भने हाम्रै समाजमा, हाम्रै लोकेलिटीमा त्यस्तो धेरै अझै पनि प्रचलन देखिँदै आएको छ। सो आई डोन्ट थिङ्क यस्तो केही पनि हुनुपर्ने हो। किनभने मैले अघि नै भनिसकेँ, अहिलेको यत्रो मोडर्न एरा आइसक्यो हाम्रो। अहिले त हामीले झन् सँगै के भन्छ, काँधमा काँध मिलाएर एकअर्कालाई झन् हौसला दिँदै अघि बढ्नुपर्ने हो। कतिन्जेल चाहिँ हामी गभर्मेन्टमाथि नै डिपेन्ड हुने क्या। कतिन्जेल चाहिँ हामी गभर्मेन्टलाई मलाई गभर्मेन्टले के गर्न सकेन, कहिले के भन्छ यो गभर्मेन्टले के नै गर्छ र, सरकार त नाथे सरकार
हाम्रो नाथे सरकारले केही गर्न सक्दैन, कहिलेसम्म चाहिँ यस्तो भनिराख्ने क्या, यस्तो कहिलेसम्म चाहिँ यस्तो भनिराख्ने, यस्तो यतिखेरको एरामा आइसक्दाखेरि हामी आफैलाई जबसम्म सुधार्दैनौँ तबसम्म कसरी अरूप्रति एक्सपेक्टेसन राख्ने क्या। औँला पनि अरूमाथि यसरी पोइन्ट गर्दाखेरि एउटा औँलाले अरूलाई पोइन्ट गर्यो भने, अरूलाई तोक्यो भने अरू बचेको 4वटा औँला त आफैतिर फर्किन्छ नि। पहिला आफूलाई त सुधारिसकौँ, आफूलाई आफ्नो आफ्नो सेल्फ डेभलपमेन्ट, आत्मविकास त गरौँ, अनि न देश विकसित हुन्छ। नेपाल गरिब छ भन्नु चाहिँ मिल्दैन, किनभने यहाँका जनता धनी छन् तर देश गरिब छ, सरकार गरिब छ। अनि त्यसका पछाडि पनि धेरै कारणहरू छन्, अनि देशलाई चाहिँ गरिब भन्न मिल्दैन। सो किन यस्तो छ त? किनभने हामीले कहिले पनि हामीले धेरै ठाउँ सुनिसक्यौँ यो प्रोभर्ब कि हामीले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अनि अहिले नगरी कहिले गर्ने। तर यो चाहिँ एउटा प्रोभर्ब, एउटा प्रोभर्ब भएर मात्रै रहेको छ। हामी अहिलेसम्म यसलाई लागुमा ल्याउन सकेका छैनौँ, आफ्नै जीवनमा ल्याउन सकेका छैनौँ, त देश कसरी विकसित हुन्छ त? सो मलाई यति चाहिँ भन्नु मन थियो कि कहिले अब चाहिँ देशलाई मात्रै तोकेर सरकारलाई मात्रै तोकेर चाहिँ अलिक हुँदैन। अब जबसम्म हामी सबैजना मिलेर एकजुट भएर अगाडि बढ्दैनौँ तबसम्म केही पनि चेन्ज अथवा परिवर्तन आउने छैन, अनि पक्कै पनि आउने छैन। किनभने हाम्रो समाजको सबभन्दा नराम्रो प्रवृत्ति भनेकै कोही अगाडि बढ्दैछ भने खुट्टा तान्दिने, अनि के भन्छ, त यो मुलाले कोही अगाडि बढ्दैछ भने पनि मुला यसले के गर्न सक्छ र, मैले त आजसम्म गरिनँ, यसले चाहिँ के गर्छ भने जस्तो। त्यस्तो होइन क्या, त्यस्तो हुँदैन पनि। किनभने के थाहा, हामीले गर्न सकेनौँ डजन्ट मिन द्याट अरू कसैले गर्न सक्दैन। सो अपर्च्युनिटी सबैलाई दिनुपर्छ, त्यस्तो केही भेदभाव गरिदिनु हुँदैन। यो तल्लो जात, यो माथिल्लो जात, म धनी त गरिब, त्यस्तो त महिला म पुरुष, त्यस्तो केही पनि हुँदैन। जबसम्म यस्तो कन्सेप्ट हाम्रो सोसाइटीबाट कम्प्लिटली थ्रोन आउट, बोयकट हुँदैन यो कन्सेप्ट, जबसम्म यसलाई हामी बोयकट गर्दैनौँ तबसम्म केही पनि चेन्ज आउनेवाला छैन। सो अरूलाई भन्नुभन्दा अगाडि आफूलाई हेरौँ, अनि आफूलाई चेन्ज गरौँ, अनि मात्रै अरू चेन्ज हुनेछन्, अनि समाजमा चेन्ज आउनेछ बिस्तारै। आफूलाई चेन्ज गरेपछि बिस्तारै परिवार, त्यसपछि समाज, त्यसपछि हाम्रो देश, अनि न यो संसार परिवर्तन हुन्छ। यही लकडाउनलाई नै लिने हो भने हामी कसले सोचेका थियौँ कि एउटा के भन्छ, कहिले नसुनेको भाइरस आएर हामीलाई नचाहेर पनि घरको चारवटा दबालमा, घरको चारपाईमा बाँधेर राखिदिन्छ। कसैले सोचेका थियौँ त? भन्नु त साथी हो, यहाँ हाम्रो जोडिँदै हुनुहुन्छ अझै पनि दर्शक महानुभावहरू, कतिजनाले छोडेर गइसक्नुभयो। यस्तै हो। सो हामीले कसैले पनि सोचेका थिएनौँ कि यस्तो केही हुनेछ, यस्तो केही नो भन्दै हुनुहुन्छ यहाँहरूले। सो हामीले कसैले पनि सोचेका थिएनौँ कि यस्तो केही अचानकै एउटा भाइरस आएर पुरै के भन्छ, पुरै वर्ल्डलाई नै एउटा कैद गरेर राखिदिन्छ। सो हामी कसैले पनि सोचेका थिएनौँ, अनि यो सिचुएसनमा आएर पनि हामीले चाहिँ त्यो त र म भन्ने कुरा चाहिँ छोडेनौँ।
यस्तो सिचुएसनमा पनि म भाइरसको भ्याक्सिन निकाल्छु, तैँले निकालिस् त्यसले त के नै हुन्छ र त्यो मुलानाथे भनेर सक्यौँ। तर त्यस्तो हुनुपर्ने हो र होइन नि। हाम्रो देशमा कला र ट्यालेन्टको कमी छ भन्ने होइन, भरपुर छ, किन छैन, भरपुर छ। खोज्ने हो भने गल्ली गल्ली चप्पा चप्पामा छ नि। तर त्यो ट्यालेन्टको कदर हुन्छ नि, कदर नै छैन क्या, त्यो ट्यालेन्टलाई रेस्पेक्ट नै छैन। अनि के भन्छ, हामी साइन्टिस्ट भन्ने पनि छन्, थुप्रो छन् नि। तर म निकाल्छु भन्ने चक्करमा कसैले केही गर्ने होइन। नेपाल त यत्तिकै पछाडिएको देश भनेर यत्तिकै चिनिन्छ त हामीलाई। जबसम्म हामी सबैजना यस्तो साइन्टिस्टहरू पनि एकीकृत भएर सँगै मिलेर यो टपिकमा डिस्कसन गर्दैनौँ भने कसरी निस्किन्छ त। यो लकडाउन अहिले भयो र भ्याक्सिनको कुरा आयो। अरू फ्युचरमा पनि, भविष्यमा पनि यस्ता धेरै प्रब्लमहरू आउनेछन्। तर हामी अब तर म भन्ने जुन प्रवृत्ति चलिआएको छ हाम्रो नेपाली समाजमा, जबसम्म यसको हातमा हुँदैन तबसम्म कसरी केही हुन्छ त। तपाईँहरू नै भन्नु न, केही हुन सक्छ? सो मलाई त पिटिक्कै लाग्दैन कि कुनै पनि भगवानै आएर यहाँ प्रकट भएर ल नेपाल त अब विकसित हुन्छस् भने पनि हामी जनताहरूले नै के भन्छ एकअर्काको खुट्टा तान्दैमा व्यस्त रहन्छौँ। अनि उयो अन्त्यमा त सो जब यस्तो चाहिँ हुनु भएन। हामी सबैजनालाई एकअर्कालाई सपोर्ट गर्नुपर्छ। डिस्क्रिमिनेट कुनै पनि बेसिसमा गर्नु हुँदैन। जबसम्म हामी एकजुट हुँदैनौँ, जबसम्म हाम्रो एउटा कमन गोल, एउटा कमन विल हुँदैन नेपाललाई विकसित बनाउने, विकासको बाटोमा लम्ब्याउने, तबसम्म केही पनि चेन्ज आउने चाहिँ छैन है साथी, केही पनि चेन्ज आउने छैन। सो अर्को प्रसङ्ग के उठाएँ भने मैले के भन्छ, हिजो अस्ति भर्खर हाम्रो आफ्नै क्लबले पनि यही प्रसङ्गमा एउटा वेबिनार अवेरनेस प्रोग्राम पनि चलाएको थियो। अनि त्यो वेबिनारको टपिक भन्नुपर्दा पनि वुमन भायोलेन्स थियो। सो त्यसमा पनि हामीले धेरै प्रसङ्ग र तर्कहरू भेट्यौँ हामीले। अनि त्यसमा हामी विचार पनि पुर्याउने छौँ बिस्तारै। अनि मैले चाहिँ के भन्न खोजेँ भने रेप योभन्दा कमन टपिक अनि धेरै सबभन्दा ट्रल्ड अनि सबभन्दा हिटेड टपिक केही थिएन अस्ति भर्खरसम्म, अहिले पनि छ त्यस्तो। अनि हजुर यहाँ माई वर्ल्ड एएमटीले भन्दै हुन्छ 100% करेक्ट सिस्टर, थ्याङ्क यू भेरी मच। अनि खुशबु अग्रवालले पनि हामीसँग जोडिनु भएको छ, अनि उहाँले पनि गुड भन्दै हुनुहुन्छ, थ्याङ्क यू। अनि सो या मुभिङ अन टु दि टपिक, रेप यसले हाम्रो मुटु नै सिरिङ्ग पारिदिँदैन के भने हाम्रो समाजमा रेप किन हुन्छ होला त? किन यस्तो हामीले धेरै ट्रलहरू देख्यौँ, धेरै हपडादफडी मच्यो, अनि हो हल्ला भयो, अनि लास्टमा फेरि सबै ब्याक टु नर्मल त नभनौँ, नर्मल यस्तो नर्मल हो भने चाहिँ नर्मल नहोस् नर्मल। सो ब्याक टु सेम पछाडिएको देश भयो। अञ्जली चौधरी, ल गुड, गो अन, थ्याङ्क यू भेरी मच अञ्जली चौधरी। सो किन ब्याक टु नर्मल चाहिँ यस्तो नहोस् है साथी हो, यस्तो किन चाहिँ होला के? हामीले यत्रो हो हल्ला गऱ्यौँ तर कहिले पनि कसैको पनि दिमागमा आयो कि किन चाहिँ भएको होला यस्तो? किन भएको होला त यस्तो? वुमन भायोलेन्सदेखि लिएर महिला बेचबिखन, रेप अनि एब्युज, किन चाहिँ यस्तो भएको होला? एसिड एट्याक,
के सोच्नुहुन्छ तपाईँहरू यस बारेमा? किन चाहिँ यस्तो भएको होला त? किन चाहिँ यस्तो केसहरू दिन प्रतिदिन बढै छन्, घट्नको साटो गभर्मेन्टले एक्सन लिन्छ लिँदैन, तर मेन कज त बुझ्नु पर्यो नि त। मेन कुरा किन चाहिँ रेप भन्ने किन चाहिँ छ क्या अझै पनि सोसाइटीमा? कमेन्टहरू खासै आएनन् भन्नुपर्दा त। सो मलाई चाहिँ के लाग्छ भने हो ल्याक अफ अवेरनेस भन्नुभयो हो, ल्याक अफ अवेरनेस पनि हो, अनि इलिट्रेसी भयो, ल्याक अफ ह्युम्यानिटी पनि भन्नु पर्यो, अनि अरू सबै थोक त छँदैछ। तर डिस्क्रिमिनेसन पनि होइन र, डिस्क्रिमिनेसन पनि हो नि। यो मुला नाथे यो केटी त हो, महिला त हो भनेर त्यसलाई होच्याउने अनि आफ्नो बल देखाउने चक्करमा यस्तो घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। सो डिस्क्रिमिनेसन पनि हो। यो महिलाले केही गर्न सक्दैन, यसलाई त म जितिहाल्छु नि, महिला त हो, योसँग जेसुकै गर्न पनि मिल्छ, के भन्छ छोटो कपडा लाएर हिँड्ने बित्तिकै यसले त आफै मलाई इन्भाइट गर्दैछ जस्तो फिलिङ लिएर, यो इलिट्रेसी होइन त? इलिट्रेसी हो, ल्याक अफ अवेरनेस हो, अनि डिस्क्रिमिनेसन पनि हो। डिस्क्रिमिनेसन होइन भन्ने होइन, डिस्क्रिमिनेसन पनि हो। सो हामीले अब आफै विचार गर्नु पर्यो। अनि यहाँ हाम्रो जे जति महानुभावहरू प्रस्तुत हुनुहुन्छ हामीसँग, हाम्रो दर्शकबिनहरू, उहाँहरूलाई पनि म भन्न चाहन्छु। अनि यो भिडियो जब पोस्ट हुनेछ अनि हाम्रो पेजका सबै फलोवर्स तथा मेम्बर्सहरूले हेर्नुहुनेछ, अनि जसले सेयर गर्नुहुनेछ उहाँहरू सबैजनालाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने डिस्क्रिमिनेसन सुड बी एन्डेड। भेदभाव भन्ने यो टर्म, यो शीर्षक जबसम्म हाम्रो सोसाइटीबाट कम्प्लिटली बोयकट, कम्प्लिटली यसलाई हटाइँदैन तबसम्म केही पनि चेन्ज आउने छैन। त म ठुलो त सानो, म धनी त गरिब, त अछुत त खाते, यस्तो भनेर हुँदैन। हामी सबै एउटै माटोमा खेलेका हौँ, एउटै माटोमा हुर्केका हौँ, हामी सबै नेपाली हौँ हामी सबै। सो यस्तो डिस्क्रिमिनेसन केही पनि हुनु हुँदैन। जबसम्म यो टपिकमा हामीले सोच विचार गरेर केही आफैदेखि केही चेन्ज ल्याउँदैनौँ तबसम्म केही पिटिक्कै पनि चेन्ज हुनेवाला छैन। सो यति भन्न चाहन्छु म। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अनि हजुरहरू माझबाट छुट्टिनुभन्दा अगावै म ट्रुथ, इट्स अ ट्रुथ, इट्स अ भेरी ब्रुटल ट्रुथ। तर हामीले चाहिँ यसमा विचार गर्नुपर्ने नै हो। अनि विचार गरेर मात्रै हुँदैन। एउटा बगिरहेको खोलामा एउटा लर्को तानिदिएर पनि केही पनि हुँदैन। जबसम्म हामी केही एक्सन लिँदैनौँ, आफैदेखि सचेत हुँदैनौँ, तबसम्म केही पनि चेन्ज हुनेवाला छैन। चेन्ज भनेको हामी अहिले गएर केही समाजसेवामा जुट्नुपर्छ, नारीहरूलाई के भन्छ त राम्रो होस् न, गर्न सक्छस् भनेर भन्नुपर्छ भन्न खोजेको होइन। हामीले यति मात्रै भन्न खोजेको कि आफ्नो सोचमा परिवर्तन ल्याउनु। अनि फेसबुक त सबैजनाले चलाउनुहुन्छ, फेसबुक, इन्स्टाग्राम, वाट्सएप, ट्विटर, जहाँ पनि तपाईँहरू हुनुहुन्छ, जहाँ पनि तपाईँहरू स्क्रोल गर्नुहुन्छ, तपाईँहरूको एकाउन्ट छ, त्यहाँ त्यस्तो केही पनि कन्टेन्ट देख्नुभयो भने एटलिस्ट सपोर्टको लागि एउटा लाइक अनि एउटा सेयर चाहिँ अनिवार्य गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। अनि कोही पनि यस्तो मुद्दा उठ्यो भने त्यहाँ पनि म त केही गर्न सक्दिनँ, म त यो टपिकसँग रिलेटेड नै होइन, यस्तो झमेलामा को फस्छ भनेर चाहिँ कोही पनि नसोचिदिनु होला। यो हाम्रो देश हो, अनि यसलाई विकास गराउने भनेको हामी नै हो। हामी नै यो देशका कर्मदारहरू हौँ, अनि हामी नै यो देशका पिलरहरू हौँ। सो प्लिज
मेरो रिक्वेस्ट छ हजुरहरू सबैजनालाई, कहीँ पनि यस्तो केही पनि टपिक देख्नुभयो भने कसैले पनि केही अप्ठ्यारो नमानिकन एक्सन नलिँदा पनि आफ्नो दिमागमा परिवर्तन ल्याउनु अनि आफूले भएसक्दो कन्ट्रिब्युट गरिदिनु। यो हाम्रो क्लब र हाम्रो क्लब द्वारा हजुरहरू सबैजनालाई एकदमै धेरै अनुरोध छ। अनि अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा को दुईवटा कवितांश म हजुरहरू सामु प्रस्तुत गर्न चाहन्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात, धर्म, वर्ग, धन यस्तो कुराहरू चाहिँ हाम्रो दिमागमा केही छुट्याउने तरिकाले चाहिँ आउनु हुँदैन। हामी सबै एक हौँ। जबसम्म हाम्रो दिमागमा यो कुरा आउँदैन तबसम्म हाम्रो देश कहिले पनि विकसित हुने छैन। मैले यति भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याएँ। अनि हजुरहरू माझबाट छुट्टिनुभन्दा अगावै म हाम्रो संस्थाको बारेमा केही कुराहरू हजुरहरूलाई बताउन चाहन्छु। हाम्रो संस्थाको मेन मोटिभ सेभ ह्युम्यानिटी सेभ लाइफ त हो नै, टु क्रिएट अ रियल चेन्ज हो। सो यो चाहिँ किन एस्टाब्लिस भएको थियो भने हामी वुमन गर्ल्स, हामी नारीहरूलाई एउटा सेफ अनि सेक्योर, एउटा सुरक्षित इन्भाइरोमेन्ट, वातावरण क्रिएट गरिदिन, एउटा सुरक्षित वातावरण बनाइदिन मात्रै हाम्रो यो सेभ ह्युम्यानिटी सेभ लाइफ भन्ने स्लोगन लिएर हाम्रो संस्था पिस युथ क्लब, शान्ति युवा क्लब स्थापित गरिएको थियो। सो हजुरहरू मेनली महिलाहरू, जहाँ हजुरहरू कहीँ पनि ट्राभल गर्दाखेरि, कहीँ हिँडडुल गर्दाखेरि, नभए आफ्नै घरमा, नभए यहीँ छेउ पसलमा जाँदाखेरि कहीँ पनि हजुरहरूलाई त्यस्तो केही फिल भयो भने हामीलाई पक्कै सम्झिनु। हाम्रो संस्थाको नम्बर हाम्रो पेजमा दिएको छ। अनि त्यो चाहिँ पक्कै पनि हजुरहरू गएर हाम्रो पेजलाई भिजिट गर्नु अनि त्यो नम्बर टिपेर राख्नु, किनभने त्यस्तो सिचुएसन कहिले पनि आउन सक्छ अनि हामी सबैजनाले आफै अलर्ट भएर बस्नुपर्छ। अनि हाम्रो क्लबले अरू ब्लड डोनेसन र ब्लड एभाइलेबल गराउने काम पनि गर्छ। सो हजुरहरूलाई त्यस्तो केही परेको छ भने हाम्रो संस्थालाई पक्कै पनि सम्झिनु होला। अनि सो हाम्रो संस्थालाई पक्कै पनि सम्झिनु होला। हजुरहरूलाई रक्त कसैलाई चाहिएको छ भने अनि ब्लड हजुरहरू कसैलाई पनि त्यस्तो केही आइपरेमा हामीलाई पक्कै पनि सम्झिनु होला। अनि हाम्रो अर्को एवेरनेस प्रोग्राम पनि छिट्टै यही 20 गते कार्तिक मङ्सिर 20 गते हुन लागेको छ। सो त्यसमा पनि पक्कै पनि जुटिदिनु होला। अनि अहिलेसम्म हामीसँग जुटिदिनु हुने सबै दर्शकबिनहरूलाई एकदमै धेरै धेरै धन्यवाद। क्यामेराको क्वालिटी र लाइटिङको लागि एकदमै धेरै माफी चाहन्छु। ल है त, थ्याङ्क यू भेरी मच। अनि सबैजनालाई ह्याप्पी तिहार अनि बाई। थ्याङ्क यू फ्रम अल अफ अस एट पिस युथ क्लब, शान्ति युवा क्लब। थ्याङ्क यू, नमस्ते।